आस्ने असाउने कार्यक्रम डबल छ यानी कि टुचमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिंगल एम यानी कि मदन पौडेल हेर्दै हुनुहुन्छ कार्यक्रम डबल छ यानी कि टुचमा यदि बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ ओके दिगो सम्बन्ध राख्नका लागि असल मित्रता हुनुपर्छ यस दिगो सम्बन्ध राख्नका लागि असल मित्रता हुनुपर्छ असल मित्रता राख्नको लागि असल साथी हुनुपर्छ यस आजको प्रसङ्ग छ साथी जीवन यस्तो हो हरेक मोडमा साथीहरू चेन्ज भइरहन्छन् आज यहाँ भोलि कहाँ यहाँ हुँदा पनि साथी छन् भोलि अर्को ठाउँ हुँदा पनि साथी हुन्छन् फेरि साथीहरूको हेर्नुपर्छ अरू कुरामा खासै वास्ता हुँदैन क्या माया प्रेममा साथीहरूले बढी वास्ता गर्ने गर्छन् त्यो त मेरो केटी साथी हो नि कसैले पनि वास्ता गर्ने छैन त्यो मेरो केटी साथी हो भन्दा कसैले वास्ता गर्दैन सी इज माई गर्लफ्रेन्ड भन्दा सबले हेरेर मर्छन् केटाहरूको बानी जबकि अलि पहिले र अहिले हेर्नुपर्छ फरक हुने गर्दछ पहिले हेर्नु पर्थ्यो एउटै बेन्चमा केटा र केटी साथीहरू बस्दाखेरि लाज मानेर एउटै बेन्चमा बस्न सक्ने अवस्था थिएन पहिले पहिलेको सन्दर्भमा लिएर किनकि एउटै बेन्चमा बस्यो भने पार कुरा लगाइदिने चलन थियो सानो बेलामा पहिले अहिले हेर्नुपर्छ अहिले जबरजस्ती एउटै बेन्चमा केटा र केटीलाई लगाइ राखिदिने चलन छ कारण सँगै बसेपछि लेडिज र जेन्ट्ससँगै बसेपछि अनावश्यक कुराकानी हुँदैन पढाइसँग सम्बन्धित कुराकानी हुन्छ भनेर एउटै बेन्चमा दुईजना लेडिज र जेन्ट्स राखिदिने चलन अहिले छ यस पहिले र अहिलेको सन्दर्भ फेरि अलि पहिले र अहिलेको विषयमा लिएर हेर्नुपर्छ बडो रमाइलो पनि हुने बडो अचम्म पनि हुने क्या पहिले हेर्नु पर्थ्यो पहिलेको मान्छेहरू भनेको पहिलेको व्यक्तिहरू भनेको अशिक्षित हुनुहुन्थ्यो उहाँलाई खासै कुरा थाहा हुन्थेन अहिलेको हाम्रो युग भनेको शिक्षित जानकारयुक्त मान्छे भएको युग हो हरेक चिज हातमा छ इन्टरनेट सबै कुरा अहिले हातमा छ पहिले थिएन पहिले टेलिफोन गर्न पनि धेरै टाढा जानुपर्थ्यो चिठीको जमाना थियो पहिले र अहिलेमा हेर्नुपर्छ जबकि पहिले नै पहिलेको राम्रो थियो क्या यसो बाटोमा झगडा हुँदा हिँड्दाखेरि पहिलेको मान्छेहरूले बाटोमा हिँड्दै गर्दा कति झगडा पर्यो भने छुट्याउन जान्थे पहिलेका मान्छेहरू अशिक्षित मान्छेहरू र शिक्षित मान्छेको तुलना बाटोमा हिँड्दै गर्दा यदि कतै झगडा पर्यो भने छुट्याउन जान्थे पहिलेका मान्छे अहिलेका मान्छेहरू बाटोमा हिँड्दै गर्दा कति झगडा पर्यो भने त छुट्याउनको कुरो परै जाओस् हातमा ठ्याक्क मोबाइल र क्यामेरा राख्छन् अनि भिडियो खिच्न थाल्छन् यस शिक्षित र अशिक्षित हुँदाको प्रतिफल किनकि अहिले सहयोग गर्ने होइन क्या अहिले पैसा कमाउने हो अहिलेको युगले त्यही भन्छ पहिले हेर्नु पर्थ्यो सहयोग सद्भाव सद्भावना आफूले सकेको सहयोग गर्ने पहिलेको चलन थियो अलिकति पहिले र अहिलेमा हेर्नुपर्छ यो शिक्षित र अशिक्षितको बिचमा लिएर हुन्छ बडो रमाइलो पनि हुने पहिले हेर्नु पर्थ्यो यो साथी साथीको बिचमा र अहिले हेर्नुपर्छ साथी साथीको बिचमा रमाइलो हुने साथी साथी बिच उमेर बढ्दै जाँदा बिहे गर्ने सबै समय आउँछ बिहे गरेपछि झगडा घर व्यवहार सबै हुन्छ मेरो घरको छिमेकी आन्टी र अङ्कल हरेक चिजमा कुराकानी गर्ने र झगडा समेत कहिले आउनु फेरि उहाँहरूको झगडा हुन्छ परालको आगो कहिले पनि लामो समय नटिक्ने आन्टीले एक दिन भन्दै हुन्थ्यो हेर्नुहोस् त तपाईँको साथीले त बिहे गर्न थालेछ नि यति छिटो किन बिहे गर्नु पऱ्यो सुन्नु त त्यो कस्तो नराम्रो भएकी केटी चाहिँ किन बिहे गर्नु पऱ्यो सम्झाइदिनुहोस् न किन सम्झाउने किन सम्झाउने उसले नराम्रोसँग बिहे गर्दैछ उसले दुःख पाउँछ पति सम्झाइदिनुहोस् न अनि अङ्कलले भन्नु सम्झाउँदैन त्यसले मलाई सम्झाएको थियो र मैले त्यसलाई सम्झाउनु अह त्यसले पनि थाहा पाउँछ बिहे गरिसकेको दुःख यस यो साथी साथी बिच साथी साथी बिच बिहे गरिसकेछु भन्दाखेरि फेरि अलिकति सानो बेलाको साथी र ठुलो बेलाको साथीहरू फरक हुने गर्छ के फरक सानो बेलामा हेर्नु पर्थ्यो एउटै बेन्चमा लेडिज र जेन्ट्स राख्दा झगडा हुन्छ राम्रोसँग पढ्दैन भनेर एउटै बेन्चमा राख्ने चलन थिएन यस
पहिले हेर्नु पर्थ्यो एउटै बेन्चमा बसेको देख्ने बित्तिकै कुरा गर्न सुरु गरिसकिन्छ भन्थ्यो पहिले अहिले हेर्नुपर्छ पहिलेको भन्दा फरक छ पहिले एउटै बेन्चमा बसे भने त नराम्रो हुन्छ भनेर राखिदिन्थे नि स्कुलमा अहिले एउटै बेन्चमा लेडिज र जेन्ट्सलाई राख्नुपर्छ कारण उनीहरू बिच अनावश्यक कुराकानी हुँदैन उनीहरू बिच पढाइसँग सम्बन्धित मात्र कुराकानी हुन्छ यस पहिले र अहिले अहिले त धेरै गाह्रो छ अहिले साथी साथी बिच जबकि नेपालमा बसेर हामीहरूले धेरै आमा बुवाको पैसा खर्च गरेका हुन्छौँ दुःख परिश्रम शरम भन्ने यो थाहा हुँदैन यस नेपालमा बसेर मास्टर डिग्री र ब्याचलर डिग्रीको कुरा गरिन्छ हामीहरूले नेपालमा सिस्टम छैन क्या पढाइको के गर्छौ ब्याचलर डिग्री पास गरेको सर्टिफिकेट छ जागिर पाइँदैन नेपालमा जागिर गर्ने वातावरण छैन सरकारलाई दोष जबकि नेपालमा बसेर मास्टर डिग्री र ब्याचलर डिग्रीको कुरा गर्ने युवाहरू विदेश पुगिसकेपछि 55 डिग्री र 50 डिग्री गर्मीको कुरा गर्न बाध्य हुन्छन् यस गाह्रो हुने गर्छ हरेक चिजमा नेपालमा छँदा वास्ता हुँदैन विदेश पुगिसकेपछि मेहनत के हो शरम के हो भन्ने थाहा हुन्छ फेरि हामीहरू नेपालमा छँदा यति विधि सरकारसँग भर पर्छौँ कि यति विधि सरकारलाई दोष दिन्छौँ कि जो सबै आफूले गल्ती गरे पनि दोष दिनन् क्या सरकारलाई बाटोमा हिँड्दै गर्दा खाइन्छ बिस्कुट चाउचाउ अनावश्यक खाइन्छ फोहोर फेरि हामीहरूले जहाँ यहाँ फोहोर नगरौँ भनेर लेखिएको हुन्छ त्यहीँ गएर फोहोर गरिन्छ पहिला सुरु जहाँ यहाँ फोहोर मलाई भनेर लेखिएको हुन्छ त्यहाँ गएर फोहोर गरिँदैन हामीहरूले बाटोमा हिँड्दै गर्दा फोहोर नगरौँ जहाँ लेखेको हुन्छ त्यहीँ गएर फोहोर गरिदिन्छ होला नि हामीहरूको हुन्छ यस दोष सरकारलाई सँगै यो अलिकति साथी साथीको बिचमा लिएर हेर्दाखेरि आज यहाँ एउटा बहस हुन गइरहेको छ हाम्रो देशका विशिष्ट व्यक्तिहरू आएर उहाँहरू सानोमा उहाँहरूको साथी साथीसँगको सम्बन्ध कस्तो थियो उहाँहरूले कसरी साथी साथीको भूमिका निर्वाह गर्थ्यो उहाँहरूको साथी साथीसँगको सम्बन्ध कस्तो थियो कसरी रमाइलो गर्नुहुन्थ्यो हाम्रो बिचमा हुँदैछ सामान्य प्रधानमन्त्रीजी केपी शर्मा ओली यस ताली बजाउँछु भन्न पर्छ उहाँको बाल्यकाल कस्तो थियो मलाई ताजुब लाग्छ मलाई अचम्म लाग्छ मलाई आश्चर्य लाग्छ यो साथी साथीको कुरा र बाल्यकालको कुरा गर्दा कता कता बेला उदेक पनि लागेर आउँछ किन उदेक लाग्छ भन्दा अब हामी त्यो समयमा फर्कन सक्दैनौँ साथीको समय भनेको यस्तो समय हो कि जहाँ कुनै कुराको टेन्सन हुँदैन थियो हरेक चिज खाइन्थ्यो रमाइलो गरिन्थ्यो तैपनि कसरी जीवन चलाउने कसरी पैसा कमाउने भन्ने कुरै वास्ता हुँदैन थियो जे छ रमाइलोमा छ भन्ने लाग्थ्यो मलाई आज आएर म यो स्थितिमा छु तैपनि मलाई फेरि पनि मिल्छ भने मलाई बाल्यकालमा जरा अथवा मलाई मन लागेको छ तर मिल्दैन भेडाबाट त्यसैले मेरो बाल्यकाल एकदम राम्रो पनि थियो रमाइलो थियो रमाइलो रमाइलोमा हुर्केको बाछे म यस्तै थियो मेरो बाल्यकाल भन्दै यो के भन्छ भाइले डबल छ कार्यक्रम टुचोबाट म पनि बिदा हुन्छु हस्त धन्यवाद लाल छुला बाल्यकाल शेरबहादुर देवाज्यूको बाल्यकाल कस्तो होला त मेरो विचार उहाँ कस्तो थियो त्यो थाहा हुनु कुरा अब बाल्यकालको कुरा गरे पनि भन्दै यहाँ केही हुने होइन भन्दै अब बाल्यकालमा जाने पनि होइन भन्दै तैपनि एउटा सम्झना स्मरणको लागि मैले त के भन्न चाहन्छु भने बाल्यकाल भनेको मेरो एकदमै राम्रो भयो भन्दै अब बाल्यकालमा धेरै उठपटाङ पनि गऱ्यो भन्दै धेरै राम्रो राम्रो पनि काम पनि गऱ्यो मैले त धेरै नराम्रो काम गरेँ भनेको कहिले कस्कोमा जाने कहिले कस्कोमा गएर के चोर्दैन भनेको जे जस्तो गरेर पनि बाल्यकाल राम्रो भयो भन्दै म बिदा हुन चाहन्छु हजुर धन्यवाद छ नेपाल नयाँ शक्ति नेपाल बाबुराम भट्टराईको बाल्यकाल कस्तो भयो
प्रश्न कहाँनिर के हो भनेदेखि आजसम्म आइपुग्दा मलाई यो नयाँ शक्ति नेपाल निर्माणको अभियानमा ज जसले साथ दिनुभयो सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो बाल्यकालसँगै यो साथीहरूको सम्झना गर्नुपर्दा मेरो बाल्यकाल भनेको एकदम रमाइलोसँग चल्यो कहिले उठपटाङ गरियो कहिले साथी साथीको लहै लहैमा गएर पनि कसैको काँक्रा चोरियो कसैको के गरियो जे रमाइलो भयो र सँगै साथीहरूको सम्झना गर्नुपर्दा कहिले मेरा साथी अहिले कहाँ हुनुहुन्छ कोही प्रधानाध्यापक हुनुहुन्छ कोही बिजनेसम्यान बनिसक्नु भएको छ जहाँ जो जस्तो अवस्थामा रहे पनि मैले सम्झना समर्पण यहीँबाट सबैलाई समान रूपले गर्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद छ थ्याङ्क यू सो मच बाल्यकाल हरेकको रमाइलो भयो मेरो विचारमा बाल्यकाल कसैको दुःखको हुँदैन धेरैको रमाइलो हुन्छ उठपटाङमा रमाइलो गर्दा गर्दै नै बाल्यकाल जसँगै साथीहरू गर्नुपर्छ साथी साथीको बिचमा कुरा गर्दा त बडो रमाइलो पनि हुने क्या लेडिज र जेन्ट्समा हेर्नु त बडो फरक हुने किनकि लेडिज भनेको लेडिजलाई धेरै माया गर्ने हुन्छन् जेन्ट्स भनेको माया गर्ने पक्ष हो लेडिज माया पाउने पक्ष हो जेन्ट्स माया दिने पक्ष हो यस किनकि हामीहरूले हेर्दाखेरि प्राय लेडिजलाई धेरैले मन पराउनुहुन्छ यस तर जेन्ट्सलाई कम मनाउनु फेरि कारण छ लेडिजलाई धेरै मनाउनुको कारण मन पराउनुको कारण र जेन्ट्सलाई कम मन पराउनुको कारण पनि छ यसो हेर्नुपर्छ जेन्ट्सलाई मन पराउने कम हुन्छन् तर लेडिजलाई मन पराउने धेरै हुन्छ लेडिजलाई मन पराउने धेरै हुन्छन् तर भित्रदेखि माया गर्ने कोही पनि हुँदैनन् यस मलाई गाह्रो हुनसक्छ लेडिजलाई मन पराउने धेरै हुन्छन् तर भित्रदेखि माया गर्ने कोही पनि हुँदैनन् जेन्ट्सलाई माया गर्ने कम हुन्छन् तर भित्रदेखि माया गर्ने धेरै हुन्छन् यस यति भनिसकेपछि लेडिज जेन्ट्सहरूलाई पुग्यो सँगै ज जसको बाल्यकाल जे जस्तो भए पनि अहिले हरेक मोडमा हिँड्दा साथीहरू बन्ने क्रम हुन्छ साथी साथी बिच भनेको सम्बन्धहरूको नङ्ग्रा मासुको जस्तै हो किनकि नङ नहुँदा काम गर्न सकिँदैन गाह्रो हुन्छ साथी भनेको आमा बाबु पछिको सबैभन्दा ठुलो भनेको साथी हो साथी जस्तो पनि हुन्छ हरेक चिजमा साथी बनाउनुपर्छ त्यो राम्रो नबना राम्रो नराम्रो बनाउने साथी यो तपाईँहरूको जिम्मा भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुचाबाट बोलिरहने क्रममा यदि कसैलाई मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै म मदन पौडेल अर्को हप्ता आउने पाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते